प्रस्तुत भएको छु म ज्योतिषाचार्य डक्टर मधुरेग्मी कृष्ण कार्यक्रम ज्योतिष भविष्यवाणी टिभीको ज्योतिष टिप्स अन्तर्गत उल्काको दशामा तपाईँमाथि चाहिँ सिधा चाहिँ के प्रभाव पर्छ र उल्काको शान्ति कसरी गर्ने त्यस विषयमा चाहिँ केही कुरा लिएर आएको छु यदि तपाईँहरूलाई जानकारीहरू राम्रो लाग्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भिडियोलाई लाइक र सेयर अवश्य गर्नुहोला साथीहरू यो ज्योतिष भविष्यवाणीको कार्यालय रहेको छ पछाडि चाहिँ तपाईँले जुन पत्रिकाहरू देख्नुभएको छ त्यो हाम्रो ज्योतिष भविष्यवाणी साप्ताहिक पत्रिकाहरू हुन् यो प्रत्येक बिहिबारको दिनमा चाहिँ प्रकाशित हुने गर्न गर्दछ डब्लु डब्लुडब्लु जेबी विकली डट कमको माध्यमबाट अनलाइनमा पनि तपाईँले यो पत्रिका पढ्न सक्नुहुनेछ अहिले लकडाउनको समयको कारणले लकडाउनको कारणले चाहिँ अहिले प्रकाशित हुन सकेको छैन लकडाउन पछि चाहिँ नियमित प्रकाशित हुनेछ अब म सुरु गरौँ टपिकतर्फ उल्का दशा तपाईँ चाहिँ ज्योतिषी समक्ष जानुहुन्छ ज्योतिषीजीले चाहिँ तपाईँको चाहिँ वर्तमान समयमा चा। उल्काको दशा चलेको छ र यसको शान्ति गर्नुपर्दछ भनेर भन्नुहुन्छ उल्काको दशा चलेको छ र शान्ति गर्नुपर्छ यति मात्रै भन्नुहुन्छ कसैले चाहिँ उल्काले के गर्छ त्यो पनि भनिदिनुहुन्छ र आज म विस्तृत रूपमा तपाईँलाई चाहिँ भन्ने छु भिडियोको माध्यमबाट उल्का दशाले के गर्छ र तपाईँले चाहिँ कसरी शान्ति गर्ने सर्वप्रथम सुरु गरौँ तपाईँको जन्मकुण्डली अनुसारले चाहिँ जन्मकुण्डलीमा शनि ग्रह कमजोर अवस्थामा रहेको छ खराब अवस्थामा रहेको छ र तपाईँको उल्काको दशा चलेको छ भने त्यस्तो स्थितिमा यसले चाहिँ बढी प्रभाव पार्नेछ विशेष गरेर उल्काले चाहिँ सिधा एउटा लाइनमा चाहिँ भन्दाखेरि चाहिँ उल्का चाहिँ चोट दिने ग्रह र वाद विवाद गराउने दशा हो र त्यसमा पनि अन्य कुराहरू के के गराउँछ ध्यानपूर्वक सुन्नुहोस् यो मैले विशेष गरेर ज्योतिष का सम्पादक ज्योतिषी डक्टर बलराम उपाध्याय रेग्मी उहाँको स्वयं ज्योतिषी पुस्तकबाट चाहिँ लिएर आएको छु केही श्लोकहरू छन् उल्काको दशा चाहिँ श्लोकहरू होला श्लो विवाद झगडा खाली खलबली खुब मच्चिने जरो कष्ट भए इष्ट धन नारी विमुखिने स्वगोत्री बन्धुमा फाटो वैमनस्य च वैरता मित्रमा व्यर्थमा झुटो बाधा बन्द गराउला उल्कामा सब नै उल्का नौलो दुःख सबै पर्यो पर्दछ पछि पर्नेछ चा। दशा चै छ चा सुरु हुन्छ यो अर्थात् यो समयमा उल्काको समयमा चाहिँ विवाद झगडा हुन्छ खलबली खुब मचिन्छ ज्वर अर्थात् ज्वरो आउँछ धन अलग हुन्छ नारी अलग हुन्छ अर्थात् वैवाहिक जीवनमा समस्या आउँछ धनमा समस्या आउँछ सगोत्री बन्धुमा फाटो आफ्नो गोत्रको दाजुभाइमा चाहिँ फाटो आउनेछ झगडा हुनेछ भैरता बढ्नेछ अर्थात् झगडा बढी हुनेछ फाल्तुको चाहिँ व्याद विवाद पर्नेछ मित्रमा व्यर्थमा झुटो अर्थात् यो समयमा चाहिँ साथीहरूमा पनि अथवा साथीहरूबाट पनि झुटो आरोप लाग्न सक्छ विभिन्न कुराहरूमा चाहिँ तपाईँलाई केही न केही रूपमा चाहिँ कष्ट दिने गर्दछ र साथमा शनिको उल्काको चाहिँ शनि चाहिँ स्वामी भएका कारणले यो समयमा तपाईँको काम कुनै पनि काम चाहिँ हुन लागेको छ भने त्यसलाई अझ पर सार्नेछ अर्थात् तपाईँको जुन काम चाहिँ एक हप्तामा हुन पर्नेछ त्यो काम चाहिँ तपाईँको तिन महिना चार महिना पाँच महिना अझ पछि पनि जान सक्नेछ नौलो किसिमको चाहिँ तपाईँले दुःख प्राप्त गर्नुहुन्छ यदि तपाईँको शनि कमजोर छ भने शनि कमजोर नभएका शनि मजबुत भएका व्यक्तिहरूलाई चाहिँ केही रूपमा चाहिँ यसको प्रभाव पर्नेछ पूर्ण रूपमा चाहिँ खराब हुने छैन शनि राम्रो छ भाग्य स्थानमा छ भने यो दशामा राम्रो पनि गराउन सक्छ गराउन पनि गराउँछ किनकि तपाईँको शनि भनेको चाहिँ खराबै दशा होइन सबैले चाहिँ शनिभन्दा बित्तिकै एक्कासी जुन दिमागमा एउटा बसाएको छ बसालेका छन् कि शनि राहु इत्यादि खराब दशाहरू छन् भन्ने चाहिँ तपाईँको दिमागमा चाहिँ फिट गरे जस्तै भयो लगातार भन्दाखेरि शनि राहु केतु इत्यादि कुनै पनि खराब दशाहरू छैनन् र यिनीहरू आफू खराब छन् भने तपाईँको लागि चाहिँ जन्मकुण्डली अनुसारले चाहिँ खराब छन् भने मात्र चाहिँ तपाईँको लागि चाहिँ खराब रहनेछ जसरी चाहिँ जुन फौजीहरू हुन्छन् अथवा तपाईँको जुन पुलिसहरू हुन्छन् त्यो चाहिँ केवल चोरहरूको लागि अथवा डाकाहरूको लागि मात्र चाहिँ खराब हुने गर्दछन् सबैको लागि चाहिँ खराब हुने गर्दैनन् त्यस्तै चाहिँ तपाईँको जन्मकुण्डलीमा शनि ग्रह कमजोर रहेको छ खराब रहेको छ शत्रु स्थानमा रहेको छ भने निचो रहेको छ भने त्यस्तो स्थितिमा तपाईँलाई चाहिँ यो फल चाहिँ बढी मात्रामा मिल्नेछ नत्र कमै मिल्नेछ र यो दशामा विशेष गरेर तपाईँले के गर्ने भन्दाखेरि शनिबारको दिनमा तपाईँले चाहिँ यसको जप इत्यादि गर्नुपर्नेछ जहाँसम्म रत्नको कुरा हो तपाईँले चाहिँ सक्कली रत्न चाहिँ पाउन गाह्रो हुन्छ शनिको सक्कली रत्न यदि तपाईँले पाउन सक्नुहुनेछ भने अत्यन्त महँगो पर्छ र तपाईँले लाउँदा पनि शुद्धता अपनाउन सक्नुहुन्छ कि सक्नुहुन्न त्यो मैले तपाईँलाई चाहिँ ग्यारेन्टी दिन सक्दिनँ सक्कली रत्न पाउनुहुन्छ भने तपाईँले शनिबारको दिनमा राम्ररी चाहिँ लगाउन सक्नुहुनेछ निलम रत्न त्यसै गरी उल्काको शान्तिको लागि सामान्य उपाय के हो भन्दाखेरि तपाईँले ग्रह शान्ति गराउनुहोस् एकचोटि गराउनुहोस् जबसम्म तपाईँको उल्काको दशा चलेको छ दशा चलेको छ त्यति बेलाको लागि चाहिँ तपाईँको लागि राम्रो हुनेछ अथवा तपाईँले एक वर्षमा एकचोटि पनि गराउन सक्नुहुनेछ उल्काको दशा जप गराउँदाखेरि विशेष गरेर तपाईँले के ख्याल गर्नुपर्नेछ भन्दाखेरि शनिबारको दिनमा पश्चिम दिशातिर फर्कने पश्चिम दिशातिर फर्काँदाखेरि के हुन्छ भन्दाखेरि उल्का भनेको शनिजन्य कुराहरू हो र शनिको दिशा चाहिँ तपाईँको चाहिँ पश्चिम दिशा हो त्यही भएर उल्काको जप गर्दाखेरि पश्चिम दिशातिर फर्किनु होला र मन्त्र चाहिँ तपाईँलाई चाहिँ मैले डिस्क्रिप्सनमा चाहिँ तल लेखिदिन्छु त्यसमा चाहिँ आफ्नो नाम जोडेर तपाईँले जप गर्नुपर्नेछ त्यसमा चाहिँ तपाईँले चाहिँ जप गर्दाखेरि विशेष गरेर आफ्नो नाम जोडेर मात्रै जप गर्दाखेरि राम्रो हुनेछ कहिलेकाहीँ के हुन्छ भन्दाखेरि तपाईँले अरूको माध्यमबाट चाहिँ पण्डितको माध्यमबाट जप गराउनु भयो र जप गराउँदाखेरि तपाईँले चाहिँ उहाँले जप गर्नुभयो कस्तो हुन्छ भन्दाखेरि ग्रहहरूको जप कस्तो हुन्छ भन्दाखेरि ओम साधारण मन्त्र रहेको हुन्छ ओम उल्के ममरोगम नासय जृम्बय स्वहाव तपाईँले पण्डितलाई बोलाएर जप गराउनु भयो उहाँले जुन जप छ ध्यानपूर्वक सुन्नुहोला ओम उल्के मम रोगम नाशय दृम्बय स्वहाव अब यहाँ जुन मम स्थान आउँछ मम अर्थात् मेरो उल्के मम रोगम नाशय दृम्बय स्वहाव जुन ठाउँमा चाहिँ मम छ चा, त्यहाँ चाहिँ पण्डितले यदि मम नै लगाएर चाहिँ पाठ गरे भने जप गरे भने त्यसको फल चाहिँ तपाईँलाई मिल्दैन किन मिल्दैन भन्दाखेरि मेरो भनेको छ अर्थात् तपाईँले चाहिँ पण्डितले चाहिँ मेरो रोग शान्त होस् भनेर जप गर्नुभयो त्यो ममको स्थानमा चाहिँ तपाईँको लागि चाहिँ फल मिलोस् त्यसको लागि के गर्न पऱ्यो भन्दाखेरि तपाईँले चाहिँ ममको स्थानमा चाहिँ आफ्नो नाम तपाईँको नाम र तपाईँको चाहिँ प्रचलित नाम चाहिँ लगाउन पर्यो जस्तै त्यो स्थानमा चाहिँ मैले जप गर्न पर्यो भने अथवा मेरो लागि कसैले जप गर्नु पर्यो भने त्यो स्थानमा चाहिँ ओम उल्के मधु रेग्मी कौशिक गोत्रीय रेग्मी तस्य रोगम स तस्य अर्थात् उसको त्यो नाम चाहिँ बिचमा चाहिँ आफ्नो तपाईँको चाहिँ जसको नाममा चाहिँ गरिन्छ उसको नाम गोत्र र तपाईँको चाहिँ जन्म नाम लगाएर जप गर्दा मात्रै तपाईँलाई चाहिँ फल मिल्ने गर्दछ र यदि उहाँले मम नै लगाएर जप गर्नुभयो भने तपाईँलाई चाहिँ थोरै फल मिल्ला तर तपाईँलाई पूर्ण रूपमा चाहिँ ग्रह शान्तिको फल मिल्दैन त्यही भएर तपाईँले ग्रह शान्ति गर्दाखेरि चाहिँ यो विशेष कुराहरू ख्याल गर्नुहोला त्यही भएर धेरै ए, जनाले चाहिँ ग्रह शान्ति गराउनुहुन्छ तर उहाँलाई चाहिँ फल मिल्दैन अथवा उहाँले भन्नुहुन्छ कि धेरै ग्रह शान्ति गराइयो तर फल चाहिँ पाइएन कारण यो हो तपाईँले ध्यान दिन सक्नुहुनेछ किनकि आजभोलि यो क्षेत्रमा पनि केही न केही रूपमा चाहिँ पूर्ण रूपमा राम्रो कुराको साथमा खराब कुराहरू पनि आएको छ त्यसलाई चाहिँ आफूले पनि ख्याल गर्नुपर्नेछ सा, र ग्रह शान्ति गर्दाखेरि यो कुराको ख्याल गर्नुपर्नेछ धेरै ठाउँमा चाहिँ आफू ज्योतिषी आफैले पनि यो क्षेत्रमा चाहिँ गडबड गर्न सक्नुहुन्छ अन्जानवश अथवा तपाईँले चाहिँ नजानेर अथवा तपाईँले केही कुरामा चाहिँ गल्ती गर्नुभएको छ भने त्यसमा सुधार ल्याउन सक्नुहुनेछ त्यसको कारणले चाहिँ तपाईँको नाममा चाहिँ राम्रो हुनेछ चा, तपाईँले गरेको फल यदि ग्रह शान्ति गराउने व्यक्तिलाई प्राप्त भयो भने उहाँको काम बन्यो भने तपाईँको लागि नै चाहिँ राम्रो हुनेछ यो कुराको विशेष ख्याल गर्नुहोला अन्य ग्रहहरूले पनि के कस्तो प्रभाव पार्नेछन् इत्यादि कुराको जानकारी लिएर आउनेछु त्यो तिन्जेलका लागि